क्षण नै मैले भनेको थिएँ कि अहिले मन्त्रीको हैसियत आएको छु, यो ठाउँमा म अस्थायी पाहुना हुँ। जति दिन बस्छु म सर्बीको हितमा, जनताको हितमा इमानका साथ भूमिका खेल्नेछु, आत्मसम्मानका साथ नै क्रियाशील रहनेछु। मैले पद सम्हालेको बेला यही प्रतिक्रिया व्यक्त गरेको थिएँ, अभिव्यक्ति दिएको थिएँ। यद्यपि जति बेला म श्रम मन्त्रीको हैसियतले आएँ, आउँदा मन्त्रालय करिब 3-4 कोठामा सीमित थियो, असाध्यै सानो सङ्ख्यामा कर्मचारी साथीहरू हुनुहुन्थ्यो र बिस्तारै हामीले मन्त्रालयलाई एउटा सबल मन्त्रालयको रूपमा विकास गर्यौँ। यो मन्त्रालयको मातहतमा एकै पटक मात्रै 753 रोजगार संयोजक नियुक्ति सहित 100 जनशक्तिले कार्य सम्पादन गर्ने गरी जनशक्ति व्यवस्थापन, केही नयाँ कार्यक्रमहरू र आम जनता र श्रमिकको जीवनलाई रूपान्तरण गर्ने अभियानलाई हामीले अगाडि सार्यौँ। मन्त्रालय मानव हित केन्द्रित मन्त्रालय हो। यहाँ गरिने हरेक निर्णयहरूले मानिसको जिन्दगीलाई प्रभाव पार्ने गर्दछ। यो मन्त्रालयले अझ मूल रूपमा खान नपाएर एउटा अत्यन्तै जोखिम जीवन बाँचिरहेका आधारभूत जनताहरू, गरिबी अभावको पीडा बिहोर्दै घर परिवार र मातृभूमिबाट टाढा जाने नेपाली युवाहरू र देशभित्रै श्रम गर्ने, पौरखमा बाँच्ने तर पसिनाको मूल्य पनि नपाउने मेहनतकश श्रमिकहरू, जसको आफ्नो ताता खाडीमा पसिना बगाइरहेका छन्, मलेसियामा पसिना बगाइरहेका छन्, लाखौँ रुपियाँ ठगिएर ती नेपाली युवाहरू पराईको भूमिमा पसिना बगाइरहेका छन्। यो मन्त्रालयको मुख्य कर्तव्य ती पसिना बगाउने युवाहरू, जो दर्जनौ ठाउँमा ठगिएका छन्, उनीहरूको रक्षा गर्नु हो, उनीहरूको हित गर्नु हो। सबैको सबैभन्दा राम्रो रातोपाटी